Hello everyone, Sampurna. First, namaste and namaskar. What's up and how are you? I'm fine, hoping you guys are also well. First of all, warm welcome to our YouTube channel. Now you are watching All Rounder 107. So साथीहरु आज फेरि पनि एउटा अनबक्सिङ भिडियोको साथमा म उपस्थित भएको छु. सो आजको अनबक्सिङ भिडियोमा के छ भनेर चाहिँ हामी अनबक्सिङमै हेरौँ है त. सो अब भिडियोतर्फ लागौँ है त. सो गाइजहरु मेरो हातमा चाहिँ अनबक्सिङको लागि सामान आइसकेको छ नि. यो चाहिँ सेल्फी स्टिक विथ ट्राइपोड भन्ने रहेको छ हैन. यो चाहिँ अनलाइनमा शपिङ गरेको अर्थात् अनलाइन अर्डरबाट चाहिँ आएको हो. सो आज मैले रिसिभ गरेको छु. सो तपाईहरुलाई के छ अब यसमा हामी सबैजना मिलेर हेरौँ है त. यसमा चाहिँ जम्मा 2 पिस छ. यसले चाहिँ एउटा भनेको सेल्फी स्टिकको काम गर्छ र अर्को चाहिँ ट्राइपोड. यो दुवैको काम गर्ने भएकोले चाहिँ मैले मगाएको छु. सो के कस्तो छ अब हेरौँ है त. सो यो काट्नुको लागि पैसा छ हैन. मजाले र्याप गरेर टेपले चाहिँ दामी तरिकाले यो गरेको 2 पिस छ. यसलाई हामी काट्नेछौँ सरसर पारेर. Okay, cuma 2 piece ya. Duit pisah jomma हैन. सो एउटा पिस हेर्छु हैन. त्यस पछाडी अर्कोमा सिम्पली के हुन्छ. सो यसलाई यहाँ साइड लगाऊ. यस्तो झोलामा राखेर छ है. नेफु यो जो सेल्फी स्टिकको कम्पोनेन्ट चाहिँ नेफु रहेछ. नेफु सेल्फी स्टिक रिमोट सुटिङ लाइट वेट एन्ड पोर्टेबल भनेको छ. नेफो भन्ने रहेछ है. सो यस्तो देख्नुहुन्छ. नेफो भनेर टक्क राखेको छ है. सेल्फी स्टिक पनि सबै छ. सो अब चाहिँ यसलाई खोल्नतिर लाग्यो है त. कस्तो छ हेर्नु है त. स्टिक 1 2 3 go. Set यहाँ के छ यो चार्ज गर्नको लागि रहेछ हैन. यो चाहिँ लाइट हो. यो चार्ज छैन है. यसो खोल्दा के पनि छैन. यो साइड लगाएर सो अब हेरौँ है त. प्लास्टिकको पनि काम छैन. वाउ दामी रहेछ त. सेल्फी स्टिक चाहिँ आमाको मेबी यस्तो अड्याउने छ. सही यस्तो वाला रहेछ नि. यस्तो पनि हुँदो रहेछ है. त्यतिखेर अनि चाहिँ मजाको रहेछ. बबाल रहेछ. यसको के छ त मेकानिजम केही थाहा छैन. यस्तो गरेर चाहिँ यसरी चाहिँ यस्तो गरेर चाहिँ ट्राइपोड निकै ठुलो एरिया नै यसले कभर गर्दो रहेछ. ल यस्तो यस्तो गर्न मिल्ने रहेछ है. यहाँ एउटा यो रिमोट पनि रहेछ है. रिमोट यस्तो यस्तो गर्नु हैन. यो चाहिँ चार्ज नभएर हो. यो बत्ती चाहिँ बढ्दैन. यो चार्ज हो चाहिँ बल्छ होला है.
यस्तै यसको हाइट कति जान्छ यति नै यसको हाइट त जानुपर्ने हो के छ त्यसको यसरी जाँदैछ ल सट्ट हाइट पनि बढ्दो रहेछ ल क्यामेरामा राम्रो देखिएन होला है सो यसको हाइट चाहिँ निकै माथिसम्म जाँदैछ सबै जस यो निकै हाइट जाँदो रहेछ है राम्ररी झार्दै हाइट निकै दिँदो रहेछ सो यसलाई एकपल्ट मोबाइल पनि राखेँ हो जस्तो गरेर टाइट गर्नुहुन्छ ल मोबाइल चाहिँ यसरी राखेर मैले यस ल यस्तो गरेर चाहिँ यस्तरी राखेर भिडियो खिच्न पनि मिल्दो रहेछ है अनि यो घुम्छ होला नि त यस्तो पोर्ट्रेट मोडमा पनि हुनुहुन्छ यस्तो गरेर यो सबैतिर घुम्दो रहेछ त्यस्तो गरेर चारैतिर घुम्दो रहेछ अनि यस्तै गर्न पनि मिल्दो रहेछ सो ल साथीहरू होइन आजको अनबक्सिङमा चाहिँ यही थियो यो चाहिँ नेफो कम्पनीको सेल्फी स्टिक विथ ट्राइपोड रहेछ अनि यस ठिकै रहेछ यो त्यस्तो नराम्रो पनि होइन यो चाहिँ एकदम दामी लाग्यो मलाई सर्ट है क्यामेराको स्ट्यान्डले ठक्क राख्ने सट्ट घुमाउने सो यो रहेछ त सो अब अर्को पनि सेमेरी नै हो सो तपाईँहरूलाई यो अनबक्सिङ कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला र तपाईँहरूलाई पनि यो चाहिएमा चाहिँ तपाईँले अनलाइनमा ट्यागको जान बित्तिकै तपाईँले अर्डर गर्न सक्नुहुन्छ सो भिडियो हेरेर पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला सो अहिलेको लागि म बिदा चाहन्छु किप सपोर्टिङ किप वाचिङ एन्ड किप लभिङ सी यु इन द नेक्स्ट भिडियो बाई नमस्ते